नमस्कार नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न तथ्य र प्रमाणको आधारमा निर्देशिकाहरू परिमार्जन हुने गरेका छन् हालसम्मको प्रमाणहरूको आधारमा कुनै पनि बाहिरबाट आएका व्यक्तिहरू दुई हप्तासम्म क्वारेन्टिनमा मापदण्ड बमोजिम बसेको प्रमाण छ र सो व्यक्तिलाई कोरोना सम्बन्धी कुनै पनि लक्षण र चिन्ह छैन भने पिसिआर नगरी घर पठाउन मिल्छ तथा कोरोना सङ्क्रमणको कुनै लक्षण नभएको व्यक्ति व्यक्तिबाट कोरोना सर्दैन तैपनि विभिन्न सञ्चार माध्यमबाट क्वारेन्टिनमा पूर्ण नियम पालना गरेर फर्किएका व्यक्तिहरूलाई पनि पिसिआर रिपोर्ट नभएको भनी घरबेटीले घरमा छिर्न नदिएको समाचार आइरहेको प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानकर्षण भएको छ यस्तो तथ्यहीन र रा राष्ट्रिय निर्देशिका विरुद्धको क्रियाकलाप हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धित घरबेटी र सम्पूर्ण सरकारवालाहरूमा हार्दिक अनुरोध गर्दछ हाल विश्व नै कोभिड उन्नाइस महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल इस अछूतो रह सकते छन आज सम्मिक तथ्यांक हे एक करोड़ चार लाख बाहर हजार तीन सौ त्रिचालीस जना व्यक्ति कोविड उन्नाइसवा संक्रमित होने पांच लाख आठ हजार दुई सौ जना व्यक्ति को मृत्यु भैई दक्षिण एशियी क्षेत्रीय सहयोग संगठन साक सदस्य देश संग नेपाल लाई तुलना हेर्दा नेपाल करने मूलुक मुलुकहरुमा अफगानिस्तान बंग्लादेश श्रीलंका पाकिस्तान र भारत रहेको छ त्यस्तै कोभिड १९ बाट प्रत्येक दस लाख में मृत्यु हुने बांग्लादेश, भारत मालदीव्स अफगानिस्तान र पाकिस्तान भन्दा कम रहे कोभिड उन्नाइसबाट प्रत्येक दस लाखमा हुने मृत्युदर नेपालको विकसित देशहरू जस्तै अमेरिका बेलायत जापान र चिनभन्दा कम रहेको छ नमस्कार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड उन्नाइस सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोरोना भाइरसको सङ्क्रमण र प्रभावको पछिल्लो विवरणका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ विगत चौबिस घण्टामा हाम्रो बाइसवटा प्रयोगशालामा चार हजार सात सय एघारजनाको आरटिपिसिआर विधिबाट नमुना परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या त्रिपन्न हजार सत्तरी रहेको छ आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या दस हजार तिन सय एकचालिस छ कोभिड उन्नाइसबाट सङ्क्रमणमुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुमला एक पुरुष आइसोलेसन सेंटर पिपरा कोहलपुर बाके जिल्ला एक पुरुष अल्पाइन नर्सिंग सरलाई जिला पंद्रह पुरुष साई साईकृष्ण आइसोलेसन सप्तरी जिरा पंद्रह पुरुष गंडकी गंडक अस्पताल पर्सा जिरा दुई पुरुष जलेश्वर अस्पताल महोत्तरीबाट चार पुरुष कोशी अस्पतालबाट झापाका चार महिला र दुई पुरुष मोरङ जिल्लाबाट तिन महिला र दुई पुरुष पाथर जिल्लाका एक महिला सुनसरी जिल्लाका एक महिला एक पुरुष बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट मोरङका आठ पुरुष आज को डिस्चार्ज होने हमने नौ महिला रन पुरुष गरी जम्मा साठी जना रहा आजसम डिस्चार्ज होने महिला महिला दुई र सतहत्तर रुरुष दुई हजार नौ सौ सत्रह तीन हजार एक सौ चौरानब्बे जना हाम्रो स्वास्थ्य एप्लिकेसन उपलब्ध छ र हाम्रो भाइबर ग्रुप र वेबसाइटमा जोडिनेहरूको सङ्ख्या पनि यथेष्ट छ टिबिआरटिपिसिआर नमुना सङ्कलनको नतिजा म प्रष्ट पार्न चाहन्छु कोशी अस्पताल विराटनगर प्रयोगशालामा सप्तरीका चार पुरुष सिराका एक महिला र नौ पुरुष उदयपुरका दुई पुरुष झापाका दुई महिला र तिन पुरुष र सुनसरीका दुई पुरुष हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सभाका तीन पुरुष गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा सप्तरीका दुई महिला र उन्नाइस पुरुष प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका तीन पुरुष रौतहटका पाँच पुरुष र महोत्तरीका उन्तिस पुरुष हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका सात महिला र बिस पुरुष बाजुराका एक पुरुष काठमाडौँका दुई पुरुष रौतहटका दुई पुरुष स्याङ्जाका एक पुरुष गुल्मीका एक पुरुष सिन्धुपाल्चोकका एक महिला र एक पुरुष गोर्खाका एक पुरुष सर्लाहीका एक महिला र सात पुरुष भक्तपुरका एक महिला र बागलुङका एक पुरुष हुनुहुन्छ पाटन अस्पताल प्रयोगशालामा डडेलधुराका एक पुरुष काठमाडौँका एक महिला ललितपुरका एक पुरुष हुनुहुन्छ यस्तै गरी वीर अस्पताल काठमाडौँ प्रयोगशालामा अछामका एक महिला बैतडीका एक पुरुष डोटीका एक महिला र चौध पुरुष हुनुहुन्छ यस्तै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काठमाडौँका चार महिला र पाँच पुरुष र म्याग्दीका एक पुरुष हुनुहुन्छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका एक महिला र आठ पुरुष लमजुङका तीन महिला हुनुहुन्छ यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा स्याङ्जाका एक महिला र दुई पुरुष र तनहुँका तीन महिला र तिन पुरुष हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घा खाँचीका दुई महिला र पाँच पुरुष पाल्पाका तीन महिला र पन्ध्र पुरुष हुनुहुन्छ राती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा सल्यानका एक महिला र एक पुरुष र दाङका दुई महिला र उन्नाइस पुरुष हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा रुकुम पश्चिमका एक महिला र सात पुरुष बाजुराका सोह्र महि महिला र बत्तीस पुरुष बाँकेका एक पुरुष र दैलेखका तीन पुरुष हुनुहुन्छ सेती प्रादेशिक अस्पताल प्रयोगशालामा बैतडीका एक महिला र दुई पुरुष बाजुराका एक महिला र एक पुरुष डडेलधुराका दुई महिला डोटीका तेह्र महिला र दुई पुरुष र कैलालीका पाँच पुरुष हुनुहुन्छ र आजको जम्मा एकात्तर महिला र दुई सय पैँतालिस पुरुष गरी तिन सय सोह्रजना हुनुहुन्छ र कुल जम्मा एक हजार छ सय सन्ताउन्न महिला र एघार हजार नौ सय सात पुरुष गरी जम्मा तेह्र हजार पाँच सय चौसठीजना सङ्क्रमित हुनुभएको छ र सङ्क्रमितहरूको प्रादेशिक विवरण यस प्रकार छ प्रदेश एकमा जम्मा पाँच सय पन्चानब्बेजना र आज को बाह जना प्रदेश दुई में तीन हजार सात सौ चौरानब्बे जना रज को बयासी जना बागमती प्रदेश में जम्मा चार सौ जना जनाज को सोह जना गी प्रदेश में जम्मा एक हजार सत्रह जना जनाज को पच्चीस जना प्रदेश पांच में जम्मा तीन हजार आठ सौ सात जना जनाज को सड़चालीस जना कर्णाली प्रदेश में जम्मा एक हजार चार सय छैसठी र आज तेह्रजना सुदूरपश्चिम प्रदेशमा जम्मा दुई हजार चार सय सन्ताउन्न र आजको एक सय एक्काइसजना हुनुहुन्छ र यसो गर्दा जम्मा तेह्र हजार पाँच सय चौसठी र आजको तिन सय सोह्र र पाँच सय भन्दा बढी केस पुष्टि भएका जिल्लाहरूमा प्रदेश दुईमा महोत्तरी रौतहट र सर्लाहीसहित तिन जिल्ला प्रदेश पाँचमा कपिलवस्तु र दाङ्गरी दुई जिल्ला कर्णाली प्रदेशमा दैलेख र सुदूरपश्चिम प्रदेशमा कैलाली छ र आज हाम्रो अनुरोध छ कोभिड को रोकथाम र उपचार नियन्त्रणमा नियन्त्रणका सम्बन्धमा नेपाली काङ्ग्रेसको तर्फबाट सहमहामन्त्री डाक्टर प्रकाश शरण महज्यूको नेतृत्वमा पूर्व मन्त्री गगन थापा एनपी साउद चन्द्र भण्डारी र प्रभु बुढाथोकी सहितको टोलीले सरकारले कोभिडका सम्बन्धमा गरेका कार्यहरूको बारेमा जानकारी दिन तथा सङ्क्रमण रोकथाम तथा नियन्त्रण र उपचारका लागि सुझाव दिनका लागि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई आज भेटी छलफल गर्नुभएको छ माननीय मन्त्रीज्यूले कोभिड उन्नाइसका सन्दर्भमा गरिएका प्रयास र कार्यक्रमको अवस्था तथा बिरामीको उपचारको अवस्था एवं पूर्व तयारीका सम्बन्धमा मन्त्रालयको धारणा राख्नुभयो यसका साथै नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट नेतृत्व गर्नुभएका पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले परीक्षणको दायरा बढाउनुपर्ने क्वारेन्ट टिन को अवस्था मपदंड अनुसार सुधार गर्नुपर्ने नॉन कोविड अस्पताल का सेवा दुरुस्त बनाने व्यक्तिगत सुरक्षा का सामग्री पर्याप्त व्यवस्था मिलाने साथ ही गर्भवती महिला र बाल लागि आवश्यक पर्ने स्वास्थ्य सेवा को सुनिश्चितता गर्नुपर्ने प्रदेश स्थानीय तह को असल समन्वय को आधार में प्रभावकारी कार्य करने केस मैनेजमेंट लैज्ञानिक रोखिम मुक्त बनाने सीआईसीटी को कार्य थप प्रभावकारी बनाने काम में पारदर्शी रूचना संप्रेषण लज व्यापक बनाने रमी को आत्मविश्वास बढ़ा सुझाव दूनभ नेपाली कांग्रेस को तर्फवा प्राप्त सुझावर को कार्यान्वयन करने सन्दर्भ में इस मंत्रालय को ध्यानाकर्षण भज को कोविड नाइन्टीन संबंधी प्रेस ब्रिफिंग यहीं अंत्य हो धन्यवाद नमस्कार